हाम्रो गौरव रामा पीथेक क्षेत्र मणिमुकुंद उद्यान जितगढ़ी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। विशेष गरी बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ। कुनै पनि वार्डको विकास र उन्नतिमा जनप्रतिनिधिको भूमिका कस्तो छ, त्यहाँ गर्नुपर्ने काम के बाँकी छन् र गरेको कामको शैलीका कारणले त्यो नमुना वार्ड कसरी बन्न सक्छ, यी विविध सन्दर्भमा हामी कुराकानी पनि गर्छौँ, त्यहाँको स्थलगत रिपोर्टिङ पनि हामी गर्दै आएका छौँ। आज विशेष गरी बुटवल महानगरपालिकाको वार्ड नम्बर 14 कृषिको दृष्टिकोणले पनि अब्बल र अन्य दृष्टिकोणले पनि अब्बल छ, तर केही न केही कुराहरू त्यहाँ आवश्यकता छन्, त्यो परिपूर्ति भयो भने त्यो वार्ड नमुना बन्न सक्छ। त्यहाँ के काम भयो र अब बाँकी के छन्, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ वार्ड नम्बर 14 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व दधिराम नेउपानेसँग। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। दधिजीलाई स्वागत छ। धन्यवाद। झन्डै 1.5 वर्ष बिताइसक्नुभयो। हजुर। जनताले मत दिएर, वार्डवासीले मत दिएर के छ अहिलेसम्म, के काम भए र आफूले काम गरिरहँदाखेरि यहाँलाई कतिको सन्तुष्टि महसुस भएको छ? स्वाभाविक रूपमा हामी उपमहानगरपालिका भइसके पछाडि जनताका धेरै आवश्यकताहरू छन् र हामी गाउँपालिकाबाट उपमहानगरपालिका भइसके पछाडि यहाँले सुरुमा भने जस्तै कृषिको क्षेत्र अलिकति थोरै विकासमा बामे सर्दै गरेको अवस्था भएको हुनाले त्यहाँ धेरै गर्नुपर्ने कामहरू छन्, जनताले धेरै कुराको अपेक्षा गरेका छन् र हामी तिनै कुरालाई परिपूर्ति गर्ने गरी भर्खरै अगाडि सर्दै गरेको अवस्था जानेछ। जस्तै मैले स्थलगत त्यहाँ रिपोर्टिङ गर्दाखेरि झन्डै 35% चौधरी समुदाय थारू समुदायको बसोबास रहेछ। हजुर। उनीहरूको जीवनस्तर उकास्नका निम्ति यहाँहरूको विशेष पहल के छ? निश्चित रूपमा त्यहाँ चौधरी समुदायको 35% यहाँले भने जस्तै जनसङ्ख्याको त्यो अवस्था हो र त्यहाँ धेरै पहिलादेखि आदिवासी रूपमा बसेका चौधरी समुदायहरू त्यहाँ उहाँहरूको आफ्नै खालको चालचलन र रीतिथितिका कारणले उहाँहरू धेरै पछाडि पर्नुभएको अवस्था जाने छ र उहाँहरूलाई बिस्तारै अब हामीले आर्थिक रूपमा कतिपय उहाँहरूसँग जमिन छ र त्यो जमिनलाई व्यवस्थापन गर्न जाने खाँचो छ भने कतिपय जमिन नभएका उहाँहरूलाई त्यो काममा जाने लगाउनु पर्ने अवस्था जाने छ। त्यसो भएको हुनाले उहाँहरूलाई जस्तो अवस्थामा उहाँहरू त्यही अनुसारले जस्तो काम गर्ने मान्छेहरूलाई कामको व्यवस्थापन गर्ने, जमिन भएकाहरूलाई जमिनलाई व्यवस्थापन गरेर उचित ढङ्गले त्यो आफूसँग रहेको जमिनलाई व्यावसायीकरण गरेर उहाँहरू अगाडि बढ्नुपर्छ र विशेषत उहाँहरूलाई एक हिसाब किताबले अब साक्षरै त नभनौँ तर एउटा मानसिक रूपमा अब हामीले केही गर्नुपर्छ भनेर उहाँहरूलाई अगाडि चाहिँ पढाउनु पर्ने, उहाँहरूलाई चाहिँ चेतना अभिवृद्धि गर्नुपर्ने अवस्था जाने रहेको छ र ती कुराहरूमा हामी चाहिँ वार्डको तर्फबाट कार्यक्रम बनाएर उहाँहरूलाई बिस्तारै सँगसँगै लाने काम चाहिँ अगाडि बढाउँदैछौँ। जस्तै अध्यक्षज्यू, तपाईँहरू निर्वाचित नहुँदाको अवस्था त्यति बेला, त्योभन्दा जनप्रतिनिधि विहीन हुँदाखेरि त्यहाँ के कस्तो अवस्था थियो, जब तपाईँहरू आइसकेपछि कुन कुन द्वारमा कुन कुन ठाउँमा तपाईँहरूले सुधारात्मक काम गर्नु? मैले अगाडि पनि भनिसकेँ हामी गाविसबाट उपमहानगरपालिका भएका हौँ र हिजो गाविस हुँदाखेरिमा निश्चित रूपमा राज्यबाट थोरै बजेट हामीले पाउँथ्यौँ र त्यो बजेट थोरै पाइसकेपछि
गाउँपालिका सबै वार्डमा पैसा बाँड्दाखेरिमा हाम्रा वार्डहरूमा बहुतै कम रकमहरू पर्ने र त्यसबाट ती सबै कामहरू एकैचोटि गर्न सम्भव थिएन बजेटका कारणले र त्यसो भएको हुनाले हामी पछाडि थियौँ र अहिले र मेरो वार्ड हिजो गाविस हुँदाखेरिमा पनि अलिअलि बढी पछाडि परेको हुनाले अहिले चाहिँ नि काम गर्न जाने अलिकति गाह्रो भएको जाने अवस्था जाने हो र हिजोको तुलनामा उपमहानगरपालिका भइसकेपछि त धेरै सेक्टरमा अब यो मात्रै भन्दा पनि विशेष गरेर बाटोघाटोकै हिसाबले हामी धेरै पछाडि सबैभन्दा ठुलो कुरा के रहेछ भन्दा बाटोघाटो सुविधाको हिसाबले पहुँच भएन साधन चाहिँ नि हिँडाल्न पाइएन भने विकासको सुरुवाती सबै कुरा त्यहाँ कृषि गरौँ भने पनि बाटो चाहियो त्यहाँ पहुँच हुनु पऱ्यो त्यहाँसम्म पुग्न पाउनु पऱ्यो जनताहरू हिँड्न पाउनु पऱ्यो त्यहाँ उत्पादन भएको चिजलाई पनि यातायात भयो भने फेरि बुटोलसम्म ल्याउने अथवा जाने हाम्रो मार्केटसम्म ल्याउनु पर्ने र जम्मै कुराबाट जोडिने यातायात रहेछ र त्यहाँको जाने बाटोघाटो रहेछ त्यस कारणले गर्दाखेरि ती कुराहरू हिजो एकदमै न्यून भएको कुरामा अहिले हामीले त्यसैलाई प्रायोरिटी दिएर हामी चाहिँ नि बाटाघाटालाई नै प्रायोरिटी दिएर अगाडि बढाएको छौँ र तिनै बाटाहरू बनाइरहेको छ। जस्तो मैले एउटा कुरा के सुने भने अहिलेको 21औँ शताब्दीको युगमा हामी आइपुग्दाखेरि हजुर पटक पटक पुरस्कृत भएको बुटवल महानगरपालिका राज्यबाट तर अहिलेसम्म सञ्चारको जसरी पहुँच पुग्नुपर्ने हो नि तपाईँको वार्डमा हजुर त्यो पुग्न सकिनरहेको अवस्था र शैक्षिक दृष्टिकोणले पनि जसरी जानुपर्ने हो त्यो गति लिन नसकिरहेको अवस्था यहाँनिर यो विषयलाई समाधान गर्नको लागि के पहल गर्दै हुनुहुन्छ? सञ्चारको सुरुमा दुईवटा विषय यहाँले उठाउनुभयो। सञ्चारको सन्दर्भमा कुरा गर्दा अलिकति केही समय पछाडि 5-7 वर्ष के अरे अगाडिपट्टि कुरा गर्दा त्यहाँ थोरै हाम्रो वार्डलाई छुने गरी यो पूर्वी तर्फबाट बेलवास तर्फबाट यसो 12-15 घरमा पुग्ने गरी ल्यान्डलाइनको व्यवस्था भएको थियो र खोलाको कारण र त्यहाँ सुरक्षाको हिसाब किताबबाट पटक पटक त्यहाँ जाने तार काटिने कारणबाट त्यो दूरसञ्चारले पनि त्यसलाई मेन्टेन गर्न सकेन र त्यसपछि त्यो अस्त व्यस्त चाहिँ नि रह्यो र पश्चिमतर्फ कुरा गर्नुहुन्छ भने तामनगरको स्टेसनबाट उहाँहरूले अहिलेको 15 नम्बर 16 नम्बर वार्डलाई समेट्ने गरी उता उहाँहरूकोमा भएको छ र ती सबै हिसाब किताबबाट तामनगरको स्टेसनबाट पनि हामी टाढा र बुटवलको स्टेसनतर्फबाट पनि हामी टाढा भएको कारणले अहिलेसम्म सञ्चारको जाने त्यो व्यवस्थापन गर्न हामी सकेका छैनौँ र मैले हामी निर्वाचित भइसके पछाडि त्यहाँ वार्डको तर्फबाट निर्णय गरेर र दूरसञ्चार कार्यालयलाई त्यहाँको हाकिम साहबसँग भेटेर तपाईँहरूले तुरुन्तै यसको जाने सर्वे डिजाइन गर्नुहोस् र यो अगाडि बढाउनु पऱ्यो हामी धेरै पछाडि पऱ्यौँ र बुटवल उपमहानगरपालिकाको वडाभित्र जनताले ल्यान्डलाइन टेलिफोनको सुविधा पाएका छैनन् भनेर भन्दा त्यो हाम्रो मात्रै होइन यो तपाईँहरूको यो कार्यालयको पनि इज्जत रहँदैन त्यस कारण यो कुरा तपाईँहरू गर्नुपर्छ भन्ने बारेमा मैले उहाँहरूको ध्यान आकर्षण गराएको छु र हाकिम साहबले जाने ल ठिकै छ त भन्नुभयो र लगभग साउन भदौतिर मलाई लाग्छ त्यतिखेर मैले निवेदन गरेको हुँ र अहिलेसम्म पनि त्यहाँबाट जाने फेरि त्यहाँ सोध्ने काम भएको छैन र अब म फेरि उहाँहरूलाई झकझक्याएर यो काम चाहिँ गर्नुहोस् भनेर म त्यसमा लगाउनेछु र अर्को सँगसँगै तपाईँले जुन शिक्षाको सन्दर्भमा कुरा जाने गर्नुभयो हाम्रो वार्डमा अहिले 2 सरकारी विद्यालय चाहिँ रहेका छन् मेलवरी आधारभूत विद्यालय र सरस्वती प्रावि बिनाकुर यी 2 विद्यालय धेरै सरस्वती प्रावि त अलिक पछाडि नै हो तर बेलवरिया भनेको धेरै अगाडि स्थापना भएर पनि त्यहाँ धेरै हिसाब किताबले पछाडि परेको र अब जनताको तर्फबाट सरकारको कुरा त अब सबैतिर जाने समृद्धि ल्याउँदाखेरिमा अलिकति ढिलै हुने प्रक्रिया नै रह्यो र जनताको तर्फबाट पनि त्यति अब त्यहाँ त्यस्तो सम्पन्न मान्छेहरू अथवा जाने योभन्दा अगाडि जाने त्यति बढी क्रियाशील सायद भइएन होला पनि भन्नु पऱ्यो त्यो हिसाब किताबबाट पनि अलिकति हामी अहिलेसम्म पनि आधारभूत 2023 सालमा स्थापना भएको त्यो विद्यालय अहिले पनि आधारभूत विद्यालयको रूपमा रहेको छ र त्यसलाई हामीले कमसेकम त्योभन्दा माथि सिँढी चढ्ने भन्दा पनि त्यसको आन्तरिक व्यवस्थापन गर्ने काममा मलाई लाग्छ अहिले म निर्वाचित भइसके पछाडिको मात्र कुरा होइन कि योभन्दा पहिला पनि मैले मेरो आफ्नो तर्फबाट त्यहाँ विभिन्न सामाजिक कार्यकर्ताको हैसियतले एउटा राजनीतिक कार्यकर्ताको हैसियतले र वडा नागरिक मञ्चको संयोजक पनि म पहिला योभन्दा अगाडि जाने भइसकेको हुनाले त्यो बेलामा पहल गरेर हामीले त्यो विद्यालयलाई थोरै आर्थिक रूपमा पनि सम्पन्न गराउने
र त्यहाँको चाहिँ भौतिक संरचनाहरूलाई पनि केही व्यवस्थापन गर्ने काम हामीले गरेका छौँ र अब बिस्तारै यतिले मात्रै पुग्दैन अब हामीले एउटा जाने संस्थागत विद्यालय पनि छ महाविस्तरमा र यी दुईवटा विद्यालय सँगसँगै मैले आह्वान पनि गरेका छु अब हामीले शिक्षाको सन्दर्भमा त्यहाँ केही जाने नयाँ आयामहरू थप्नुपर्छ नयाँ काम गर्नुपर्छ र यो अवस्थाबाट मात्रै जाने हुँदैन भन्ने हिसाबले हामी लाग्दैछौँ अब एउटा कुरा पटक पटक आवाज उठ्ने गर्छ यो व्यवस्थित र अव्यवस्थित बस्तीको विषयमा हजुर राजनीतिक रूपमा पनि कुरा गर्दाखेरि चुनावको बेलामा लाल पूर्जा कुराहरू प्रशस्त बाँडिन्छ प्रसङ्गमा मुखमा तर अन्तिममा जनताले पाउँदैनन् भन्ने खालको गुनासो पनि उठ्छ त्यहाँ पनि थुप्रै अव्यवस्थित बसोबास भएका बस्तीहरू छन् हामीले प्रत्यक्ष त्यसको निरीक्षण पनि गरेका छौँ त्यसलाई व्यवस्थित गर्नका लागि यहाँले के पहल गर्दै हुनुहुन्छ यो अव्यवस्थित बसोबासको सन्दर्भमा हामी निर्वाचित नहुँदै एउटा दलीय संयन्त्रमा बसेको हिसाब किताबले भन्नुहोस् अरू विविध हिसाब किताबबाट पनि त्यहाँको अव्यवस्थित बस्तीलाई व्यवस्थापन गर्नुपर्छ यो तरिकाबाट हुँदैन भने हामी धेरै प्रयत्नहरू गऱ्यौँ र त्यो प्रयत्न एउटा निश्चित जिम्मेवारी नहुँदाखेरि गरेको प्रयत्न र जिम्मेवारीमा आइसकेपछि गरेको प्रयत्न त्यो स्वाभाविक रूपमा फरक जाने हुँदो रहेछ र त्यसलाई सार्थक बनाउने नेतृत्व गर्ने भनेको निर्वाचित भइसकेपछि अथवा जिम्मेवारीमा आइसकेपछि नै हो त्यो मैले महसुस गरेको छु र हाम्रो वार्डको टिम मात्रै होइन समग्र उपमहानगरपालिकाको टिम नै त्यो कुरालाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुराबाट अगाडि बढेको छ यहाँले सुन्नु पनि भएको छ होला हामी नगर सभाबाट पनि यो कुरालाई अगाडि बढाएर 11 नम्बर वार्डको वडाध्यक्ष आदरणीय रामचन्द्र छेत्रीको नेतृत्वमा अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने गरी एउटा समिति पनि बनाएर अगाडि बढेका छौँ पैसाको पनि व्यवस्थापन गरेका छौँ र यसैसित सँगसँगै जोडेर मैले अर्को कुरा पनि यहाँलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो वार्डमा अव्यवस्थित बसोबासको हिसाब किताबमा जसलाई जाने पहिला सुकुम्बासी बस्ती भन्ने गरिन्थ्यो उहाँहरूको एउटा जाने सेक्टर छ भने सँगसँगै अर्को हाम्रो 14 नम्बर वार्डमा 5 नम्बर ब्लकका जग्गाहरू 8 नम्बर प्रति भन्ने जग्गाहरू जुन चाहिँ व्यक्तिले हकभोग गरेर बगाइदा चाहिँ त्यहाँ आबादी गरिरहनु भएको छ त्यस्तो खालको जग्गाहरू पनि यी सबै कुरा भएको हुनाले त्यसलाई समग्र रूपमा व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबताबाट हामीले पनि निर्वाचनको बेलामा यो कुरा चाहिँ हामीले पनि उठाएका हौँ र त्यो कुरालाई व्यवस्थापन गर्नुपर्छ है अब यो सधैँ पनि नाराको रूपमा मात्रै होइन यसलाई यथार्थमा व्यवस्थापन गर्नुपर्छ र त्यहाँ जाने उहाँहरूलाई जाने अब यो सधैँभरि एउटा जाने आशाको त्यान्द्रो मात्रै जाने झुन्डाइराख्ने कुरा होइन उचित व्यवस्थापन हुनुपर्छ भनेर मैले आफ्नो ठाउँमा मैले राख्नुपर्ने ठाउँमा कुरा राखेको पनि छु र म पनि त्यो ढङ्गले जाने लागेको छु मलाई लाग्छ अब यो आजको भोलि त्यत्तिकै सम्भव के अरे सम्पन्न होला सकिएला त्यस्तो त मलाई लाग्दैन तर मलाई लाग्छ हाम्रो कार्यकालभित्र हामी केही न केही गर्न सक्छौँ भन्ने कुरामा म जाने ढुक्क जाने छु म दृढ छु जस्तै अब कार्य सम्पादन गरिराख्नु भएको छ काम गर्नुभएको छ हजुर त्यत्रो वार्डलाई हेर्ने जिम्मेवारी सम्हाल्नु भएको छ के रहेछ काम गर्ने सवालमा चुनौतीहरू निश्चित रूपमा यो बाहिर बसेर यो काम गरिदिनुहोस् गर्नुभयो गर्नु भएन भनेर अरूलाई भन्ने कुरा र आफू नै बसेर त्यो कार्य सम्पादन गरेर अरूले आफूलाई त्यही ढङ्गले गरेको प्रश्नको उत्तर दिने कुरा यो फरक कुरा रहेछ र चुनौतीको कुरा पनि रहेछ र मलाई धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ पहिला र अहिलेमा कति फरक छ कतिको अत्यास लागेको छ उहाँहरूले मलाई भन्ने गर्नुहुन्छ र कतिपय वडा अध्यक्षहरू पनि अनि आत्तिसके जनप्रतिनिधिहरू भन्ने खालको कुरा पनि कहिलेकाहीँ आउँछ तर मलाई के लाग्छ भने म यो सानैबाट सामाजिक काममा लागेको र लामो समयको सामाजिक काम को अनुभवको कारणले मलाई त्यस्तो फरक जाने मलाई लागेको छैन किन भन्दाखेरिमा हिजो पनि त्यो ढङ्गले जिम्मेवारी बोध गरेर बाहिर बस्दा पनि एउटा गैर जिम्मेवार तरिकाले चाहिँ नि अभिव्यक्ति दिने त्यो खालको स्वभाव मेरो चाहिँ नि रहेन र त्यसो भएको हुनाले मलाई त्यस्तो खासै फरक अनुभव जाने भएको छैन मलाई स्वाभाविक सहज नै अनुभव जाने भइरहेको छ के छ तपाईँको टिम वार्ड सदस्यहरूसँग समन्वय गरेर कार्य सम्पादन त भइरहेछ एकदमै समन्वय भएर उहाँहरूलाई यो के रहेछ भने एकले अर्कोलाई बुझ्ने कुरा पनि रहेछ त्यसले गर्दाखेरिमा अब हाम्रो सदस्यहरू सबैजना व्यावहारिक पनि हुन्छ कुरा बुझ्ने पनि हुन्छ र त्यसमा पनि म अभिभावकको हिसाब किताबले म नेतृत्वको हिसाब किताबले मैले उहाँहरूको समस्या पनि बुझ्ने गर्छु र कतिपय कुराहरू हुन्छ नि जस्तो जाने तपाईँहरू पनि जनप्रतिनिधि हो
तपाईँहरूले पनि यो बराबर हिसाबले काम गर्नुपर्छ अथवा तपाईँ दैनिक रूपमा जाने यहाँ जाने आउनुपर्छ यो गर्नुपर्छ भने उहाँहरूलाई एक खालको कारिन्दा जस्तो बनाएर लाद्ने खालको कुरा गरियो अव्यवहारिक बनियो भने त्यहाँनिर चाहिँ झडपको स्थिति पनि सिर्जना हुनसक्छ। त्यसो भएको हुनाले मैले उहाँहरूलाई सँगै अब एउटै घरको परिवार हो हामी सबैले सामूहिक रूपमा जाने समस्या समाधान गर्ने हो लाग्नुपर्छ भन्ने हिसाब किताबले मैले त्यो व्यावहारिक हिसाब किताबले पनि कतिपय कुरा हेर्ने भएको हुनाले उहाँहरूसँग त्यस्तो समस्या पनि छैन उहाँहरूलाई मैलेसँग मिलाएर पनि लगेको छु र हाम्रो बिचमा एकदमै नङ्ग्रो मासुको सम्बन्ध जस्तो भएर हामीले कार्य सम्पादन गरेको। हिजो तपाईँ एउटा राजनीतिक पार्टीको कार्यकर्ता हो हजुर राजनीतिक पार्टीबाटै यहाँले टिकट पाएर चुनाव लड्नु अब तपाईँ पार्टीको भन्दा पनि एउटा वार्डको अभिभावक हो हजुर वार्डवासीले के अपेक्षा गरिरहेछन् यति बेला वार्डवासीले निश्चित रूपमा हामीसँगबाट जाने राम्रो खालको कार्य सम्पादन भओस् विकास निर्माण समानुपातिक ढङ्गबाट जाने भओस् सबैलाई समेटेर व्यवहारिक ढङ्गबाट यो नेतृत्वले जनप्रतिनिधिहरूले काम गर्दै हुन्थ्यो भन्ने खालको उहाँहरूको जाने अपेक्षा छ र त्यही अपेक्षा अनुसारै हामीले जाने काम गरिरहेका छौँ र यसमा एउटा के जाने रहेछ भने यो समग्र रूपमा कुरा त यो तर पनि कतिपय अवस्थामा त्यो गरिरहँदा पनि त्यो सबैसित बुझाउन सक्ने अवस्था रहँदैन त्यो खालको पनि अनुभव हामीले अहिले गरिरहेका छौँ। के छ जब स्थानीय तहको सरकार अथवा स्थानीय तहलाई जुन अधिकार दियो जुन ढङ्गबाट कर वृद्धि गर्नुपर्ने हो त्यसको कयौँ गुणा बढाइयो भन्ने खालको गुनासो पनि छ यहाँहरू करको दायरा भन्दा पनि कर बढाउने कार्यमा क्रियाशील हुनु त्यति धेरै वाञ्छनीय हो र अब यो प्रश्न यहाँले कसरी गर्नुभयो मलाई थाहा छैन मलाई अहिले पनि के लाग्छ भने करको दर चाहिँ त्यस्तो बढेको जस्तो हामीलाई लाग्दैन दायरा नै हामी फराकिदी पार्ने नीति बुटवल उपमहानगरपालिकाबाट हामीले लिएका हौँ र बिचमा अलिकति एक खालको म त भन्छु पर्पगोन्डा नै मचाइयो कतिपय कुराहरू तथ्यहीन कुराहरू त्यसै एउटा चाहिँ अफवाहको रूपमा जाने फैलाउने र भ्रम छर्ने खालको काम पनि गरियो र त्यो भ्रम चिर्दै चिर्दै जाँदाखेरिमा अन्तत अहिले चाहिँ त्यो विषय उठान भएको चाहिँ मलाई लागेको छैन एउटा जाने यहाँको यो रेडियो मार्फत म के जाने टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु जानकारी गराउन चाहन्छु भन्दा एउटा जाने हामीले गर्नुपर्ने कुरा रहेछ किन भएको कुरालाई हामीले लुकाउनु पर्ने हामीले राम्रै गरेका छौँ त्यस्तो सबै कुरा त्यस्तो पनि होइन भएको कुरा कमी कमजोरी छ भने त्यसलाई सुधार्न पनि पर्ने हुन्छ र मैले एउटा जाने आफूले पनि अनुभव के जाने गरेँ भने वास्तवमा एउटा थोरै नमिलेको कुरा पर्सेन्टेजका हिसाब किताबबाट कर वृद्धि के कर चाहिँ लगाउनु पर्ने अवस्था रहेछ जस्तो उदाहरणको लागि हजुरलाई म भन्छु 10 लाखसम्मको यति कर लिने भनेर हामीले चाहिँ भन्यो 10 लाख 1 रुपियाँ हुँदा बित्तिकै त्यसको ठ्याक्कै डबल 100 रुपियाँ थियो 10 लाखसम्मको अनि 10 लाख 1 रुपियाँ हुँदा बित्तिकै त्यसलाई 200 लिने भन्दाखेरिमा त्यहाँ के हुनसक्छ भन्दा ठ्याक्कै 100 रुपियाँ हिजो थियो आज 200 कि लियो डबल भयो भन्ने खालको मान्छेमा त्यो खालको एउटा चाहिँ भएको यो एकदम निश्चित कुरा हो र त्यसलाई पनि मैले त्यहाँ कार्यालयमा लेखामा काम गर्ने सरहरूसँग पनि बसेर हाम्रो मेयर साहबसँग पनि यो बारेमा चाहिँ कुराकानी पनि भयो वास्तवमा अब आउने उसमा यसलाई करेक्सन गर्नुपर्छ है यो अलिकति थोरै अव्यवहारिक चाहिँ देखियो यसलाई प्रतिशतका हिसाब किताबले नै 10 लाख हुँदासम्म यति 10 लाख 1 हजार भयो भने त्यसको त्यही पर्सेन्टेजका हिसाब किताबले बढ्ने एकचोटि 200 हुने होइन त्यो हिसाब किताब लानुपर्छ भनेर यो बारेमा कुरा भएको छ यदि त्यसो गर्न सकियो भने अब निश्चित रूपमा अब समयअनुसारले जाने थोर थोरै केही जाने केन्द्रीय सरकारको हिसाब किताबले मालपोतबाट बढ्दै जाँदाखेरि बढ्ने केही न्यून कुरा स्वाभाविक हो तर उपमहानगरपालिका भइसकेपछि स्थानीय तहको तर्फबाट एकचोटि वात्तै कर बढाउने भन्ने खालको कुरा त्यस्तो भएको छैन र यहीँ पनि तपाईँ कतिपय जाने त्यहाँको स्थानीय रूपमा जाने मान्छेहरूले उपभोक्ताहरूले करदाताहरूले हाम्रो यो कर लिदिए हुन्थ्यो भनेर उहाँहरूकै नेतृत्वको मान्छेहरूले एक पक्षका मान्छेहरूले लगभग जाने धेरै मान्छेहरूले चाहिँ त्यहाँ उहाँहरूको नेतृत्वमा बसेर सरसल्लाह भएर यति लिइदिनुहोस् भन्ने खालको कुरा भयो जस्तो चाहिँ अव्यवस्थित बसोबासका सन्दर्भमा पछि केही केही मान्छेहरूले हामीलाई यत्रो कर किन लिने भन्ने ढङ्गले पनि व्याख्या गर्नुभयो अहिले पनि म तपाईँलाई भन्न चाहन्छु हामी स्थानीय तहमा निर्वाचित नहुँदै गाउँपालिका हाम्रो जाने सेमदार गाविस हुँदाको बखतमा अव्यवस्थित बसोबासमा त्यहाँबाट जाने गाविसमा दर्ता हुनुपर्छ उहाँहरू दर्ता हुन पाएपछि एकदम ठुलो जाने महसुस उहाँहरूले जाने साथमा केही चिज पाएको अनुभव गर्ने
त्यस आधारमा तपाईहरुले पैसा लिदिनुस् भने अनुरोध गरेका कारणले हामीले केही धुरी कर भनेर पनि पैसा लिने गरेका थियौ तर पछि जानी नगरपालिका भइसके पछि त्यो कुरा टुट्यो टुटिसकेपछि उहाँहरुले अब हाम्रो जानी माध्यम कहाँ हो त हामी कहाँ जोडिन सक्छम भनेर त्यहाँको पब्लिकहरुले त्यो खोजिरहेको अवस्था पनि छ त्यस्तो कार्यक्रम त्यहाँ ल्याइयो त्यो कुरा आउँदाखेरिमा एकदम विरोध जस्तो आइसकेपछि अहिले त्यो कार्यक्रम अगाडि बढेको छ वास्तवमा त्यो काम अगाडि बढ्ने हो भने त्यो त्यहीका चाहिँ नि पब्लिकहरुको लागि राम्रो हुन्छ र समग्र उपमहानगरपालिकाको आर्थिक वृद्धि हुने अवस्था पनि त्यो करको दायरा वृद्धि कुरा त हो त्यो तर कतिपय कुराहरू मान्छेले नबुझिया हुनाले पनि यो अलिकति थोरैजना अप्ठ्यारो छ यसलाई हामीले बिस्तारै बिस्तारै चिर्दै जानुपर्छ चिर्दै गइसकेपछि केही चाहिँ तलमाथि भएका कुरा छन् भने त्यसलाई हामीले व्यवहारिक ढङ्गबाट सोल्युसन निकाल्दै जाने हल गर्दै जाने र नबुझेका मान्छेहरूलाई बुझाउँदै जाने यसो गरियो भने यी कुराहरूमा रहन्छन् जस्तो मलाई जाने लाग्दैन जस्तै अध्यक्षज्यू यो बाटोघाटो नाली बनाउने सवालका कुरा छन् नि विगतका वर्षहरू हामीले हेर्दाखेरि बाटो पिच गर्यो त्यसको दुई महिनापछि भत्कियो हजुर नाली बनायो कहाँनिर नाली बनाउने कहाँनिर बाटो बनाउने त्यो चाहिँ हेक्का नराखी बनाउँदाखेरि त्यो नालीको पानी पनि सँगै बाटोबाट बग्ने त्यस्ता परिपाटीहरू अनगिन्ती ठाउँमा देखियो अब यहाँहरूले कार्य सम्पादन गर्दाखेरि यो विषयलाई कति गम्भीरताका साथ लिनुभएको छ र सँगसँगै आगामी काममा यसलाई चुस्त र दुरुस्त बनाउनको लागि के रणनीति तय गर्नुभएको छ यो सन्दर्भमा तपाईँ महत्त्वपूर्ण कुरा चाहिँ उठाउनुभयो म वास्तवमा निर्वाचित नहुँदैदेखिबाट पनि कहीँ कतै विकास निर्माण गर्नु पऱ्यो कुलो बनाउनु पऱ्यो बाटो बनाउनु पऱ्यो कतै भत्केको छ त्यो क्वालिटी मेन्टेन गर्ने कुरादेखि लिएर म आफै पनि सहभागी हुने मान्छे हो त्यो काममा आफै सहभागी भएर आफै बेल्चा पनि हान्न तयार हुने आफै कोदालो खन्न तयार हुने कराई बोक्न तयार हुने म त्यस्तो खालको मान्छे त्यसरीमा थोरै मलाई यो विकास निर्माणको कुराको थोरै अनुभव पनि मलाई छ र म सुरुदेखि नै हामीले काम भनेको सफा गर्नुपर्छ व्यवस्थित गर्नुपर्छ पछिकोसम्म लङ टर्म सोचेर गर्नुपर्छ किन हामीले आजको लागि मात्रै सोचेर तत्कालको लागि कुरा गरियो भने धेरै दीर्घकालीन चाहिँ नि रूपमा हामीलाई फाइदा दिँदैन त्यो ढङ्गले लाग्नुपर्छ भनेर म लाग्ने मान्छे हौँ यहाँ के रहेछ भने मैले त वार्डमा अहिले कता कता जाने दुई चार ठाउँमा यो कार्यक्रम हुँदाखेरिमा पनि मैले भन्न थालिसकेँ र मैले त्यो म धेरै मान्छेहरूलाई मैले भनि पनि सकेको छु वास्तवमा हामी यो अरूलाई दोष दिने भन्दा पनि हामी नागरिकहरू पनि जनप्रतिनिधि मात्र होइन समग्र नागरिकहरू पनि सबैजनामा चेतनाको कमी छ र मान्छेलाई अब कतापट्टि राम्रा कामपट्टि जाने फर्काउनका निम्ति पनि मान्छेहरूलाई एउटा जनचेतना चाहिँ अभिवृद्धि गर्नुपर्ने भयो यहाँ समस्या के भयो भन्नुहुन्छ भने निर्माण गर्ने व्यवसाय मात्रै होइन त्यहाँका उपभोक्ता आफूले पैसा उठाएको छ अनि उसले व्यक्तिगत रूपमा फाइदा पाउँछ भने त्योभन्दा पछाडि आफूलाई पर्ने असर भोलि बिहान भत्केर फेरि आफूले पैसा उठाउनु पर्ने कुरा आफू खाल्टामा पर्ने एक्सिडेन्ट हुने कुरा आफ्नो घर अगाडिपट्टि बिग्रेर अर्थादेखि हुने कुरा त्यो मतलबै उसले गर्दैन ऊ कुनै न कुनै ढङ्गबाट ऊ गलततिर जाने ऊ लाग्न तयार हुन्छ अनि विभिन्न ढङ्गले अहिले त्यहाँ तपाईँको जाने त्यहाँ काम भयो भनेपछि उसले जाने उपभोक्ता समिति बन्न लडाइँ गर्ने दुईवटा कुरा एउटा फाइदाका निम्ति लडाइँ गर्ने अर्को जाने विभिन्न यो झन्झटको कारणले गर्दा म बन्दिनँ भन्ने मान्छेहरू छन् र सँगसँगै तपाईँ जाने बनिसकेपछि केही हुन्छ कि भन्ने गलत ढङ्गले लाग्ने मान्छे पनि छन् अब यिनी मान्छेहरूको बिचमा लडाइँ गर्दै गर्दै राम्रो गर्नुपर्छ भन्ने हिसाबले लाग्न एक खालको जाने लडाइँ चुनौती पनि रहेको छ तर यी समग्र जे जे कुरा भए तापनि हामीले वास्तवमा निर्वाचित भइसकेपछि अब यो सर्ट टर्म सोचेर गर्ने होइन है फेरि अर्को साल पनि हामीले यही पैसा उठाउनु पर्ला फेरि चाहिँ हामी गाह्रोमा पर्छ त्यस कारणले अहिलेबाट कहाँ नाली बनाउने कहाँ बाटो बनाउने कहाँ ग्राभल गर्ने कहाँ पिच गर्ने कुन बाटो कतिको बलियो छ बलियो नभइकन एकैचोटि पिचको लागि चाहिँ कार्यक्रम हाल्दाखेरि त्यहाँ जाने त्यो तलको जाने बेसले थ्याक्दैन नथेकेपछि क्र्याक हुन्छ यी सबै कुराहरूले गर्दाखेरिमा व्यवस्थित रूपमा जानुपर्छ है भनेर म एकदमै व्यक्तिगत रूपमा पनि म एकदमै लागेको छु र मैले प्राविधिकसँग पनि त्यही खालको सल्लाह गरेका छु अब हामी जाने दीर्घकालीन काममा लाग्नुपर्छ यस्तो जाने टपल टुपल गरेर हुँदैन अहिले जाने तपाईँले भने जस्तै अहिले पिच गरेका छ अनि दुई महिनापछि भत्किया छ अब त पैसा जनताले पैसा पनि हालिसके नगरपालिका पैसा पनि परिसक्यो त्यसपछि चाहिँ अब अर्को साल चाहिँ कसले पैसा दिन्छ अनि अर्को साल चाहिँ फेरि बरु त्यो ग्राभलमा हिँड्न ठिक छ त्यो पिच बिग्रियो भने त्यो जतिको नराम्रो केही पनि हुँदैन त्यस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ त्यसमा यो समग्र रूपमा एकैचोटि हुने कुरा यिनी होइनन् यसलाई बिस्तारै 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 योजना पनि त्यही ढङ्गले लानु पऱ्यो अनि मान्छेका मनहरू पनि त्यही अनुसारले जाने सफा गराउँदै जाने ए होइन अब हाल त राम्रो गर्नुपर्छ भन्नेतर्फ मनहरूलाई पनि जाने घुमाउनु पऱ्यो यी सबै जाने गरेर गर्ने गरी हामी अगाडि बढेका छौँ कतिपय स्थानीय तहका वार्ड अध्यक्षसँग मैले प्रश्न गर्दाखेरि गाउँपालिका होस् या नगरपालिका होस् हजुर
बजेट हामीलाई कम भएको कारणले गर्दाखेरि काम गर्न असहज भयो भन्ने खालका गुनासोहरू पनि आउँछन् र कस्तो छ त्यहाँ अवस्था र सँगसँगै वार्डको एउटा आम्दानीको स्रोत बढाउनका लागि के काम गर्नुभएको छ यो बजेट कम भयो भन्ने सन्दर्भमा म त यो भन्ने पक्षमा म छैन र मैले बजेट कम भयो मैले भनेको पनि छैन किनभने हो कामका कुरा गर्नुहुन्छ भने काम त करोडका कुरा होइन अरबौँ खरबौँ रुपियाँ लगाउँदा पनि हाम्रो वार्ड त्यो भने जस्तो नहोला अझै धेरै पनि चाहिएला कामका हिसाबले कुरा गर्दा त्यहाँको विकास निर्माण हिसाबले तर हामी कतिजना काम गुणस्तरीय काम समयको हिसाबले कति सम्पादन गर्न सक्छौँ अनि हाम्रो उपमहानगरपालिकाको हैसियत कति हो हाम्रो डालोमा कति छ अनि हामीले पाउने कति हो ती सबै कुरालाई व्यवहारिक ढङ्गले हेर्नुपर्ने हुन्छ र कामका हिसाब किताबले हामीलाई पैसा कम भएर काम गर्न पाएन भने त्यस्तो पनि छैन म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु हिजो हामी गाविस हुँदाखेरिमा हाम्रो तिनवटा वार्ड बनेर एउटा वार्ड बनाएको छ अहिले 7-8-9 हिजोको साबिक सेम्बाको र त्यो वार्डमा हामीले जाने लाख पाउँदा हामीले ठुलो कुरा मान्थ्यौँ हिजोको अवस्थामा आज दुईवटा बजेट हामी परिचालन गर्दैछौँ एउटा सम्पन्न गऱ्यौँ एउटा अहिले रनमा छ र गत वर्ष करिब पुग्नपुग 2 करोड रुपियाँ दाम हामीले त्यहाँ लग्यौँ र मैले सचिवजीसँग सोधेँ हामीले आम्दानी कति गऱ्यौँ भन्दाखेरिमा 18-20 लाखको सेरोफेरोमा हामीले के अरे नगरपालिकालाई सहयोग गऱ्यौँ अब नगरपालिकालाई हामीले जाने योगदान 18-20 लाख गरेका छौँ 2 करोड रुपियाँ दाम लगानी गरेका छौँ भनेपछि यसलाई जाने अस्वाभाविक मान्ने अथवा गुनासो गर्नुपर्ने कुरा छ छैन यसपटक मैले सोधेँ अब हामी कतिमा जान्छौँ त यसपटक भन्दाखेरिमा सबै हिसाब किताबले करिब 30 हारारीमा पुगौँला योगदानका हिसाब किताबले कुरा गर्नुभएको छ सचिवजीले तर अस्ति मैले एउटा हिसाब गरेको 2.5 करोडभन्दा माथि अहिलेसम्मको डाटामा हाम्रोमा बजेट निर्णय भइसकेको छ र त्यो हामी कार्यान्वयनको तयारीमा छौँ भनेपछि 2.5 करोड रुपियाँ दाम हामीले त्यहाँ लिएर गएर अनि पब्लिकबाट 30%सम्मको पिचका निम्ति ग्राभलमा जाने 20% हामी श्रमदान बापत हामीले पैसा उठाएर त्यो योगदान गरेर दिएको पैसामा हामी त्यति थपेर काम गर्ने हो त्यसो भएको अब त्यसको हिसाब किताबमा कति हुन्छ अब त्यसले गर्दाखेरिमा काम चाहिँ त्यो पैसा कम भयो भन्ने मलाई लाग्दैन अनि अर्को प्रश्न तपाईँको जुन योगदान गर्ने कुरामा कार्यक्रम के छ भने अलिकति थोरै अप्ठ्यारो जाने हामीलाई यहीँनिर छ अप्ठ्यारो के छ भन्दा हामीले चाहेर पनि नगरपालिकालाई योगदान दिन अथवा चाहिँ हामीले आम्दानी बढाउन हामीले सकेका छैनौँ किन सकेका छैन भन्दा एउटा अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने कुरा गरियो त्यहाँ केही कुराहरू जाने अप्ठ्यारो मैले अघि भनिहालेँ त्यसले गर्दा त्यो कुरा अगाडि बढाएको छैन अर्को कुरा 8 नम्बर प्रति जग्गा छ पुरानो साबिक सेमिनारको 8 नम्बर वार्डमा आधा पूर्जावाला जग्गा र आधा पूर्जा नभएको जग्गा छ लानुहोस् अब त्यहाँनिर हामीले बाटोघाटो पुर्याउनु परेको छ सबै कुरा गर्नु परेको छ त्यहाँका जनतालाई हामीले सेवा सुविधा दिनु परेको छ तर त्यो 8 नम्बर प्रति जग्गाबाट हामीले केही पनि लिन पाएका छैनौँ अर्को छ सँगसँगै त्यहीँनिर गुठी जग्गा भन्छ यो गुठी जग्गा भनेको विभिन्न मठ मन्दिरलाई त्यहाँको जाने मालपोत जाने कुरा अब त्यो रकम हामीले लिन पाउँदैनौँ अर्को छ तपाईँको 5 नम्बर ब्लक त्यो ब्लक जग्गाको पनि अहिलेसम्म पूर्जा बनिसकेका छन् नाप जाँच एकचोटि भइसक्यो अहिलेसम्म हामीले पूर्जा नपाएको कारणले त्यसको पनि हामीले कर लिन पाएका छैनौँ यिनी कारणले गर्दाखेरिमा जब चाहिँ यो सबै कुराको व्यवस्थापन हामीले गर्न सक्छौँ त्यस दिन 14 नम्बर वार्डको आम्दानी निश्चित रूपमा ठ्याक्कै अहिले त्यसको चाहिँ डबल बढ्छ र अहिले हामी चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा चाहिँ छौँ एकदमै अन्त्यमा छौँ हजुर धार्मिक दृष्टिकोणले पर्यटकीय दृष्टिकोणले अन्य दृष्टिकोणले पनि हरेक वार्ड अब्बल हुनुपर्छ हजुर प्रत्येक जनप्रतिनिधिको चाहना पनि हो अब त्यो वार्डलाई नमुना बनाउनको लागि के गर्नुपर्छ र विकास निर्माणका कामहरू पनि भइरहेछन् हजुर अझै हुन बाँकी छन् र समग्र वार्डवासीलाई जसले यो टेलिभिजन हेरिराख्नु भएको छ हजुर के भन्न चाहनुहुन्छ अन्त्यमा हामी मात्र होइन जसले पनि आफू राम्रो बन्न खोज्छ आफू भएको संस्थालाई राम्रो बनाउन खोज्छ नमुना बनाउन खोज्छ यो निश्चित रूपमा सबैको चाहना हो हामी पनि त्यो चाहना हामी राखेका छौँ र हिजो निर्वाचनमा लड्दाखेरि नै हामीले वार्डलाई समग्र वार्डलाई एउटा जाने नमुना वार्ड बनाउँछौँ भन्ने हिसाबबाट हामी निर्वाचनमा होमिएका हौँ र घोषणापत्र तयार गरेर हामी यो काम गरौँला भनेर हामी अगाडि बढेको हो
निश्चित रूपमा अहिलेको अवस्था भनेको एक खालको जग वार्डका हिसाबले तपाईँले समग्र विकास निर्माणको जग हाल्ने बेला नै हो यो. जसरी अहिले जाने सङ्घीय प्रदेश र स्थानीय तहहरूलाई संहिता हिसाब किताबले जग भनिएको छ सुरुवाती अवस्था, त्यस्तै वार्डका हिसाब किताबले पनि हाम्रो अहिले यो पहिलो हामी निर्वाचित उपमहानगरपालिकाको वडा भएको हुनाले निर्वाचित जनप्रतिनिधि हो, हामीले चाहिँ जग हाल्दैछौँ. र अहिले मैले तपाईँलाई यो अहिलेसम्मको भनाइमा जे जे कुराहरू राखेँ त्यो बाहेक हामीले त्यो वार्डलाई नमुना बनाउनको निम्ति सबभन्दा पहिला नगर यातायात को सञ्जालसँग जोड्नुपर्नेछ. भर्खरै नयाँबाट एउटा पक्की पुल तयार हुँदैछ, त्यो पक्की पुल तयार भइसकेपछि बेलबासको पक्की पुल तयार भएर हामी हिँडेका छौँ, बुद्धनगरको त्यसै गरी मगरघाटको यी सबै पुलहरू र तामनगरको र यी सबै पुलहरू तयार भइसकेर नगर यातायातसँग त्यो सञ्जालसँग जोडिँदा एक हिसाब किताबले नगरपालिकासँगको हाम्रो जाने कनेक्सन जोडिँदा हामी अलिकति माथि जान्छौँ. र अहिले हामीले कुरा गरिसक्यौँ जस्तो शिक्षाका कुराहरू त्यसलाई व्यवस्थापन गर्न जरुरी छ, सञ्चारको सन्दर्भमा एक खालको सुरुवाती नै भएको छैन त्यसलाई जाने त्यहाँ जाने लानुपर्नेछ, र त्यहाँको धार्मिक स्थलका हिसाब किताबले साबिक 8 नम्बर वार्डमा अहिले हाम्रो 14 नम्बर वार्डको अलिकति तल्लो बेल्टमा सिद्धिविनायक बोलबम धाम भन्ने एउटा जाने मन्दिर छ, त्यो मन्दिरलाई व्यवस्थापन गरेर करिब त्यहाँ जाने 8-10 कट्ठा जग्गा पनि छ, त्यसलाई व्यवस्थापन गरेर त्यसलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा त्यसको विकास गर्न जरुरी छ. त्यो गर्न सक्यौँ भने एक खालको धार्मिक पर्यटक पनि हामीले त्यहाँ जाने भित्र नसक्ने अवस्था जाने रहेको छ. र यी समग्र कुराहरूलाई बिस्तारै लाँदै गर्दा वार्डलाई चाहिँ बिस्तारै अगाडि लान सकिन्छ, अब नमुनै त नभनौँ अगाडि बढाउन सकिन्छ भन्ने जाने मेरो आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद. अझै 3.5 वर्ष बाँकी छ हजुर, एउटा उदाहरणीय वार्डको रूपमा प्रस्तुत गर्न अझै क्रियाशील भएर लाग्नु होला, यहाँलाई शुभकामना पनि. धन्यवाद समयको लागि. धन्यवाद धन्यवाद. आदरणीय दर्शक महानुभाव, आज हामीले हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा वार्ड नम्बर 14 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व दधिराम नेउपानेसँग विशेष त्यो वार्डको समग्र विषयमा रहेर कुराकानी गर्यो. कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु. नमस्कार. हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणि मुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा.